दर्शक बन्धु यति बेला हामी पिण्डेश्वरी बाबा धामको पहिलो बोलबमको दिन आज पहिलो सोमबार साउन महिनाको पहिलो सोमबारको रिपोर्टिङ गर्नको लागि यहाँ आइपुगेका छौँ र आज पक्कै पनि यति धेरै भक्तजनहरूको लाइन हामी त निकै तलसम्म देखिरहेका छौँ र पहिलो सोमबार नै यति धेरै वृहत लाइन देखिरहँदाखेरि पक्कै पनि एउटा यो गौरव पिण्डेश्वर जानुपर्छ भन्ने भक्तजनमा एउटा भावना र पोहोर साल चाहिँ शुक्र अस्त भएकोले भक्तजनहरू पूजा गर्न आएन त्यो तपाईँले दर्शन गर्न सकोस् भन्ने र विशेष गरी अर्को हामीले ज्येष्ठ नागरिकहरूलाई पनि अर्को लाइनबाट लाने भन्ने भइरहेको छ तर अहिले यहाँ अलिक मिलिरहेको छैन तन्त्र मिलिरहेको छैन के हुँदो रहेछ भने तपाईँहरूले दर्शक बन्धु अब यति बेला हामी पिण्डेश्वरी बाबा धामको पहिलो बोलबमको दिन आज पहिलो सोमबार साउन महिनाको पहिलो सोमबारको रिपोर्टिङ गर्नको लागि यहाँ आइपुगेका छौँ र आज पहिलो सोमबार नै हामी देखिरहेका छौँ यो पहिलो सोमबारको दृश्य निकै तलदेखि लाइन लागिरहनु भएको छ भक्तजनहरू आज हामीले सूचना पाएअनुसार चाहिँ 2-2:30 बजेदेखि चाहिँ मन्दिर खुल्ला भएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ भने मन्दिर खुल्ला भएको यति छिटै खुल्ला हुँदा पनि धेरै भक्तजनहरू यहाँ आज लाइन लागिरहनु भएको छ पक्कै पनि यो एउटा धरानको ऐतिहासिक क्षण पनि हो र पक्कै पनि गत वर्ष केही हदसम्म यहाँ बोलबम मेलामा चाहिँ भक्तजनहरूको कमी भएको थियो भने यो वर्ष पहिलो सोमबार पहिलो दिनै यति बेला यो भक्तजनहरूको सङ्ख्या हामी देखिरहेका छौँ एकदमै वृहत रूपमा उहाँहरू सहभागी हुनुभएको छ र पक्कै पनि यो बोलबम यो वर्षको बोलबम चाहिँ सफल हुनेछ भन्ने हामी देखिरहेका छौँ र पक्कै पनि यति धेरै भक्तजनहरूको लाइन हामी त निकै तलसम्म देखिरहेका छौँ र पहिलो सोमबार नै यति धेरै वृहत लाइन देखिरहँदाखेरि पक्कै पनि एउटा यो गौरव महसुस गरिरहेका छौँ पक्कै पनि धराने भएर धराने जनता भएर चाहिँ यति बेला धरानको यो ठाउँमा यी धेरै ठाउँहरूबाट देश तथा विदेशबाट चाहिँ पर्यटकहरू भक्तजनहरू यहाँ आउनुभएको छ र पिण्डेश्वरी बाबा धामको दर्शन गर्नका लागि बरा क्षेत्र सप्तकोशीबाट ल्याउनु भएको जल अर्पण गर्नका लागि उहाँहरू यहाँ आउनुभएको छ र पक्कै पनि एउटा यो ऐतिहासिक क्षण छ र पक्कै पनि हामी यो लाइन देखिरहेको छौँ दर्शक मानुभावहरू एकदमै वृहत रूपमा यहाँ लाइन लागिरहनु भएको छ उहाँहरू निकै तलदेखि लाइन छ यो पिण्डेश्वर बाबा बोलबम पिण्डेश्वर बाबा बोलबम अर्चना बाबा बोलबम अर्चना बाबा बोलबम पिण्डेश्वर बाबा बोलबम त्यसले गर्दा पनि पिण्डेश्वर जानुपर्छ भन्ने भक्तजनमा एउटा भावना र पोहोर साल चाहिँ शुक्र अस्त भएकोले भक्तजनहरू पूजा गर्न आएन त्यो तपाईँले पनि देख्नु भयो खाली खाली र यो ताल चाहिँ सबै कुरा त्यस्तो कुनै पनि विघ्न बाधाहरू छैन सबै चाँडो हप्तै राम्रो छ आज विशेष गरी त आज झन् 7 गते पहिलो सोमबार सबै कुरा जिलेको पनि छ भन्नुहुन्छ र आज अहिले बिहानदेखि हामी 2:30 बजेदेखि 4:30 बजेदेखि भक्तजनहरूको भिड अलिक धेरै नै छ लाग्छ आउने दिनमा पनि हिलो अस्ति निरन्तर गर्छ जस्तै यो अहिले लाइनको व्यवस्थापन चाहिँ एकदम मजाले भित्र डोरी बाँधेर त्यो जुन ट्रस मुनि गरिएको छ होइन त्यो ठाउँमा विगतमा भक्तजनहरू धेरै त राति सुतेको देखिन्थ्यो अब यो पटक के हुन्छ
यो पल्ट चाहिँ हामीले यस्तो राति सुत्ने नगर्ने आइतबार चाहिँ भिड भयो कि आइतबार कन्टिन्यू ढोका खुल्ला हुन्छ कन्टिन्यू खुल्ला हुन्छ लाइन चलिन्छ भनेपछि त्यहाँभित्र सुतिरहनु पर्ने आवश्यकतै हुन्छ अब जस्तै व्यवस्थापनको कुरा गर्दा चाहिँ विगतको तुलनामा कस्तो व्यवस्थापन छ अलिकति केही भएको छ हामीले त यो तार चाहिँ परिवर्तन गरेकोखेरि लाइनको परिवर्तन गरेको हो भक्तजनलाई चाहिँ अलिक सर्वसुलभ ढङ्गले दर्शन गर्न सकोस् भन्ने र विशेष गरी अर्को हामीले ज्येष्ठ नागरिकहरूलाई पनि अर्को लाइनबाट लाने भन्ने भइरहेको छ तर अहिले यहाँ अलिक मिलिरहेको छैन तन्त्र मिलिरहेको छैन के हुँदो रहेछ भने तपाईँहरू ग्याङमा आएको हुन्छ अलिक छुट्टै मान्नुहुन्छ त्यो चाहिँ समस्या आइरहेको छ र अर्को यो लोकल जुन आज अलिक बोलबम भन्दा पनि यहाँ लोकल बमहरू पनि गेरु वस्त्र नलाउने भक्तजनहरू पनि थुप्रै आउनुभएको छ तपाईँले देखिरहनु भएको होला उहाँहरूले अब यो बजार पनि छन् इटरी पनि छन् विराटनगरका पनि छन् आइरहनु भएको उहाँहरूले अब लामो समय पूजा गर्दा चाहिँ जल मात्रै होइन अब थाली बोक पूजाको थाल बोकेरै आएको हुनाले उहाँहरूले अलिक टाइम पनि लिइदिइरहनु भएको छ पूजा गर्न त्यसले गर्दाखेरि अलिक ढिलो पनि भइरहेको छ अहिले र अहिले नित्य पूजाले गर्दा बन्द पनि भइरहेको छ र आउने दिनमा चाहिँ अब यो ज्येष्ठ नागरिकहरूलाई हामीले बेग्लै लाने चाहिँ भनिरहेको छौँ तर उहाँहरू अलिक छुट्टीमा मानिराख्नु भएको छैन क्या अब सबैलाई छिराइदिने जस्तो उहाँहरूले कुरा अब हामी पाँचजना छ भने पाँचजना लानुपर्छ भन्ने कुरा भइरहेको छ अब त्यसको विषयमा चाहिँ हामी फेरि बुधबार सबै संसदसँग प्रहरीसँग बसेर अब के गर्ने त्यसलाई अब एकै ठाउँबाट लाने कि पाँचजना पनि छोडिदिने हो त्यो विषयमा फेरि बसेर छलफल गरेर र अन्तिममा चाहिँ सम्पूर्ण दर्शकहरूलाई अब पिण्डेश्वर बाबाधाम समितिको तर्फबाट के भन्नु सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई चाहिँ एकपल्ट अनिवार्य रूपमा पिण्डेश्वरमा दर्शन गर्न या जल चढाउन साउन महिनाभरिमा कुनै पनि दिन सोमबारै मात्रै होइन साउन महिनाभरि कुनै पनि दिन पाल दिनुहरूको लागि हार्दिक भन्ने गर्दछु र विशेष गरी यो प्रत्यक्ष प्रसारण या हाम्रो रेकर्डिङ गरेर जुन श्रोतामाथ पुर्याइदिनुहुन्छ श्रद्धालु भक्तजनमा दर्शकमा नगरौँ यति बेला यो पिण्डेश्वरी बाबाधाममा चाहिँ एकदमै वृहत रूपमा सहभागिता हामी देखिरहेछौँ यो बोलबम हरेक वर्षको साउन महिनामा चाहिँ बोलबम सुरु हुन्छ र यति बेला चाहिँ पिण्डेश्वरी बाबाधाममा पहिलो सोमबार नै यति बेला एकदमै धेरै भक्तजनहरू आएर चाहिँ यहाँ लाइन लगाउनु भएको छ र यहाँ चाहिँ जय शम्भो जय बोलबम भन्ने नाराहरू पनि लागिरहेको छ र पक्कै पनि यो एकदमै बाक्लो उपस्थिति रहेको छ गत वर्षभन्दा यो वर्ष पहिलो सोमबार नै यति धेरै भिड भएको छ किनकि पहिलो गत वर्ष केही अडचनहरू आएका थिए तर यस वर्ष चाहिँ सबै कुराहरू मिलेको भन्ने कुराको जानकारी हामीले प्राप्त गरेका छौँ भने यति बेला धेरैभन्दा धेरै भक्तजनहरू आउने आकलन पनि यति बेला लगाइएको छ र यस वर्ष गत वर्षभन्दा पनि धेरै भक्तजनहरू चाहिँ यस मन्दिरमा चाहिँ आएर चाहिँ पूजा अर्चना गर्ने भन्ने किसिमको सूचना हामीले प्राप्त गरेका छौँ जसको मानवहरू यति बेला यो हाम्रो छिमेकी गाउँ नगरपालिका बरा क्षेत्रबाट जुन सप्तकोशी बगिरहेको छ त्यस क्षेत्रबाट चाहिँ जलहरू ल्याएर चाहिँ यहाँ अर्पण गर्ने जुन र प्रचलन छ त्यो प्रचलनलाई पुरा गर्नका लागि यति बेला धेरैभन्दा धेरै भक्तजनहरू चाहिँ यहाँ आएर चाहिँ यसरी हिँडिरहनु यहाँ उभिरहनु भएको छ र पिण्डेश्वरी बाबाधाममा चाहिँ यति बेला यो जल अर्पण गर्नका लागि उहाँहरू यति बेला लागि परिरहनु भएको छ र यो दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा आज देखाइरहेका छौँ र पहिलो दिन पहिलो सोमबार नै यति धेरै भक्तजनहरू चाहिँ आएर यहाँ लाइन लागिरहनु भएको दृश्य पक्कै पनि यो हामी देखिरहेछौँ र आज परदेखि नै लाइन छ निकै तलदेखि लाइन लागिरहेको छ उहाँ यो सोमबार पहिलो सोमबारको दिन चाहिँ दर्शक मानवहरू यति बेला यो बृहत लाइन चाहिँ यो लागिरहेको छ र यति बेला ट्राफिक प्रहरी धरानपुर महानगरपालिकाका नगर प्रहरी लगायत नेपाल प्रहरी उहाँहरू सबैजना आएर चाहिँ यो क्षेत्रमा सुरक्षामा खडिरहनु भएको छ आज पहिलो दिन यहाँ ब्यानरहरू पनि विभिन्न ब्यानरहरू देखिरहेको छ नि शुल्क जलपान भण्डार मारवाडी सेवा समिति धरान मारवाडी महिला मञ्च धरान मारवाडी युवा मञ्च धरान उहाँहरूको ब्यानरहरू पनि देखिरहेको छौँ उहाँहरूले नि शुल्क रूपमा जलपानहरू वितरण गरिरहनु भएको छ त्यसै गरी यहाँ चाहिँ स्काउटबाट पनि धेरैजना सहभागी हुनुभएको छ यो व्यवस्थापनको लागि यो सहयोगको लागि उहाँहरू यति बेला लागि परेर चाहिँ यति बेला काम गरिरहनु भएको छ त्यसै गरी विभिन्न संस्था
जस्तो हामी चाहिँ त्यति बेला यहाँ आएर चाहिँ यहाँ भक्तजनहरूलाई चाहिँ जल अर्पण गराउनका लागि प्रसादी वितरण गर्नका लागि उहाँहरू लागि परिरहनु भएको छ र उहाँहरू यसरी यहाँ चाहिँ निरन्तर रूपमा खटिरहनु भएको छ र पक्कै पनि यो एउटा सेवा धर्मको काम हो र यो धर्ममा चाहिँ यति बेला सम्पूर्ण धरानी जनताहरू धरानी संस्थाहरू चाहिँ लागि परेर चाहिँ यहाँ सहयोग गरिरहनु भएको छ र पक्कै पनि यो सहयोगी महानुभावहरूको बढकपन हो किनकि जहिले पनि उहाँहरू यो बोलबमको बेलामा उहाँहरू अरू केही नहेरिकन यो आउने भक्तजनहरूको सहयोगको लागि उहाँहरूको श्रद्धाको लागि भनेर उहाँहरू निरन्तर रूपमा जलपानहरू अर्पण गर्नको लागि दिनको लागि उहाँहरू वितरण गर्नको लागि उहाँहरू आउने गर्नुहुन्छ त्यसै गरी यो दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा आज पहिलो सोमबारको दिन नै देखाउन पाइरहेका छौँ यति धेरै भक्तजनहरू चाहिँ उहाँहरू यहाँ आइरहनु भएको छ सबै पालमा भयो राम गरेर सबै पालमा